सर्वोच्चले अन्तरिम आदेश दिएन भने अन्तिम अवस्थासम्म मुद्दा लडिन्छ र अन्तिम अवस्थामा हामी मुद्दा जितिन्छ। पूर्ण विश्वास दिलाउन चाहन्छु। म के भन्न चाहन्छु, म कसैलाई नराम्रो भाषामा भन्न पनि चाहदिनँ। हाम्रो राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो नदी हाम्रो राष्ट्रिय स्वाभिमान राष्ट्रियताको कुरा हो, हाम्रो चाहिने अस्तित्वको कुरा हो, हाम्रो चाहिने स्वाभिमानको कुरा हो। हामीले कुनै पनि नदीसँग कसैसँग सम्झौता गर्न सक्दैनौँ। हाम्रो राष्ट्र विपरीत राष्ट्रघात हुन्छ भने त्यो सम्झौता हामी कुनै राष्ट्रसँग गर्न चाहँदैनौँ। हाम्रो देशमा चाहिने विभिन्न किसिमका नदी सम्झौता भएका छन्, विभिन्न किसिमका चाहिने कोशी सम्झौता भएका छन्, टनकपुर सम्झौता भएका छन्, विभिन्न सम्झौताहरू भएका छन्। त्यसले राष्ट्रलाई फाइदा गरे कि घाटा भयो त्यो कुरो पनि हामीले बुझ्नुपर्ने छ। अनि संविधानमा धार्मिक र पर्यावरणीय कुरा उठाइएको छ, त्यो पनि त्यसलाई चाहिने हामीले परिपालन गर्नुपर्छ। नेपालको संविधानमा पर्यावरण चाहिने बिना हामीले जीवको परिकल्पना गर्न सक्दैनौँ, सभ्यताको परिकल्पना गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा यो कालीगण्डकी डाइभर्सन सर्वथा कानुन र संविधान विपरीत छ र हामीले कालीगण्डकी डाइभर्सनलाई रोक्नुपर्छ। दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ विशाल नेपाल टेलिभिजन। कालीगण्डकी डाइभर्सन परियोजनाको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा गएको छ। यो मुद्दाको सर्वोच्चको पूर्ण इजलासमा साउन 21 गते बहस हुँदैछ। आज हामी कालीगण्डकी डाइभर्सन परियोजना खारेजीको माग गर्दै सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएका एकजना अधिवक्ता तुलसीराम पोखरेलसँग छलफल गर्दैछौँ। पोखरेलज्यू, यहाँलाई विशाल नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब तपाईँ त कालीगण्डकी डाइभर्सन परियोजनाको खारेजीको माग गर्दै सर्वोच्चमा पुग्नु भएको छ। किन खारेजीको माग गर्दै तपाईँ सर्वोच्चसम्म पुग्नुभयो? कालीगण्डकी वास्तवमा कालीगण्डकी परियोजना सरकारले चाहिँ नि नसोचिकन हचुवाको भरमा यो ल्याएको परियोजना हो। किन कालीगण्डकी धार्मिक, सांस्कृतिक, पर्यावरणीय हिसाबले यो कालीगण्डकी डाइभर्सन गर्न चाहिँ नि उचित हुँदैन। किन हुँदैन भन्दाखेरि त्यहाँका विभिन्न किसिमका तटीय क्षेत्रका मानिसहरूलाई ठुलो प्रभाव पर्ने भएको कारणले गर्दा, त्यसले ठुलो नोक्सानी बेहोर्नु पर्ने भएको कारणले गर्दा कालीगण्डकी डाइभर्सन गर्न हुन्न भनेर चाहिँ नि त्यहाँका बासिन्दाहरूले, स्थानीय बासिन्दाहरूको पनि विरोध छ र कालीगण्डकी डाइभर्सन गर्ने बित्तिकै त्यहाँको तटीय क्षेत्रको मूलहरू सुक्ने सम्भावना छ, पर्यावरण बिग्रने सम्भावना छ। त्यहाँ चाहिनेका भएका जलथल चरका चाहिने जीवजन्तुहरू जति छन् तिनीहरू पनि एकदम सङ्कटकालीन अवस्थामा हुन्छन् र त्यहाँ कालीगण्डकीमा नदीमा विभिन्न पेसा व्यवसाय गर्दै आउनुभएका आदिवासीहरू, त्यहाँका तटीय क्षेत्रमा का जाने जुन बासिन्दाहरू, तिनीहरूलाई ठुलो प्रभाव पर्ने भएको कारणले गर्दा र राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन विपरीत भएको कारणले गर्दा मैले कालीगण्डकी डाइभर्सनको सम्बन्धमा अनि सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको हो। हजुर, यो मुद्दा कहाँ पुग्यो अहिले? यो मुद्दा अब पूर्ण इजलासमा जाँदैछ। सर्वप्रथम यो मुद्दा हाम्रो श्रीमान तेजबहादुर न्यायाधीशको बेन्चमा परेको थियो। उहाँबाट फेरि संयुक्त इजलासमा गयो। संयुक्त इजलासमा गइसकेपछि हाम्रो न्यायाधीश द्वय श्री प्रकाश सिंह राउत र माननीय न्यायाधीश श्री हरिप्रसाद भुइँयालको इजलासमा गएको थियो। त्यो इजलासले के भने श्रीमान प्रकाश सिंह राउतले अन्तरिम आदेश दिन उपयुक्त छ, यो मुद्दा अन्तरिम आदेश दिनुपर्छ भनेर अन्तरिम आदेश उहाँले दिनुभयो। तर माननीय न्यायाधीश श्री हरिप्रसाद भुइँयालले अन्तरिम आदेश दिन उहाँले चाहिँ हिचकिचाउनु भयो र अहिले पूर्ण इजलासमा यो मुद्दा सुनवाईको लागि साउनको 21 गते गएको छ।
भनेपछि अब फुल बेन्चमा गएपछि यो मुद्दा अन्तरिम आदेश हुन्छ कि हुँदैन भन्ने सर्वत्र चासोको विषय पनि छ हैन। अब तपाईँ भन्दा अगाडि काली गण्डकीको बालुवा गिटी र शालिग्राम सम्बन्धी एउटा मुद्दा परेको थियो। प्रकाशमणि शर्मा सहितको टोलीले रिट निवेदन दायर गर्नुभएको थियो हैन। यसको त आदेश जारी भइसक्यो, तपाईहरुको रिटमा चाहिँ के होला? सरले यो एकदम यो विषयमा पुनः उठान गर्नुभयो। सबैभन्दा पहिला रिट निवेदन दर्ता गर्ने 16 गते असारको 16 गते रिट निवेदन दर्ता मैले गरेको हो। त्यसपछि हाम्रा साथीहरू अन्य साथीहरूले सुरेन्द्र भण्डारी लगायतका हाम्रा अन्य साथीहरूले एउटा रिट दर्ता गर्नुभयो काली गण्डकी सम्बन्धी। त्यो मेरो पछाडि लगाउमा गइरहेको छ। बीचमा के भयो त भन्दा हाम्रो प्रकाशमणि शर्माजी र हाम्रो त्रिपाठी जी दिनेश त्रिपाठी जी जो हाम्रो मुद्दामा उहाँले बसको लागि हामीले गरेका थियौँ, उहाँले पनि गर्नुभएको थियो र त्यो पछि उहाँहरूले एउटा त्यस्तै प्रकारको बालुवा सम्बन्धी र ती सम्बन्धीको एउटा रिट बनाउनु भएछ। त्यो कुरो हामीलाई थाहा थिएन। अनि त्यही इस्यु अनि त्यहाँ पेशीमा चढेछ। त्यस्तै खाले मुद्दा र यो हाम्रो सामान्य न्यायाधीश श्री चोलेन्द्र शमशेद जबराको इजलासमा एकल इजलासमा परेछ। त्यो एकल इजलासले अन्तरिम आदेश दिएको हो। वास्तवमा पहिलो मुद्दाको दर्ता र प्रारम्भिक चरणको मूल मुद्दा भनेको मैले दर्ता गरेको जुन मुद्दा हो काली गण्डकी डाइभर्सनको मुद्दा हो, यही मूल मुद्दा हो। त्यसको अन्तरिम आइसक्यो, तर हाम्रो मुद्दा अहिले चाहिँ नि पूर्ण इजलासमा जाँदैछ। मलाई पूर्ण विश्वास छ हाम्रो मुद्दामा पनि अन्तरिम आदेश हुन्छ र मूल मुद्दा हामीले चाहिँ नि सबै कुरालाई विषयलाई समेटेका छौँ। नकि काली गण्डकी शालिग्रामको महत्त्वको बारेमा होइन, पर्यावरणीय महत्त्वको बारेमा सभ्यताको कुरा उठाएका छौँ। हाम्रो चाहिँ नदी सभ्यता हो, जीवनको बारेमा उठाएका छौँ, जगतको बारेमा उठाएका छौँ। हाम्रो चाहिँ समग्र सांस्कृतिक प्रथा परम्पराको विषयमा हामी उठाएका छौँ, न कि कुनै एउटा इस्युलाई मात्रै त्यहाँ उठान गरेका छैनौँ। त्यसै कारणले गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन विपरीत चाहिँ काली गण्डकीको डाइभर्सन जुन सरकारद्वारा ल्याइएको छ त्यो गलत हो। त्यसै कारणले गर्दा यो काली गण्डकी डाइभर्सनको मुद्दामा अन्तरिम पनि आउँछ र मुद्दामा हामीले जितिन्छ भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। हजुर, अब तपाईँले यसो भन्दै गर्दाखेरि हजुर तत्कालीन केपी शर्मा ओली सरकारले यो परियोजना सुरु गर्ने भनेर घोषणा गर्यो होइन। अहिले त सरकार परिवर्तन भइसकेको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार छ होइन। अब यो सरकारले चाहिँ यो परियोजना के गर्ला, कस्तो आश राख्नु भएको छ तपाईँले? मैले वास्तवमा तत्कालीन केपी शर्मा ओली जुन सरकारले ल्याएका नीति र कार्यक्रमहरू अनि हँचुवाको भरमा ल्याइयो। नेपालको सन्दर्भमा भन्नुपर्दा हामी राजनीतिकर्मीहरूले नदीमाथि राजनीति गर्ने होइन। हामीले प्राकृतिक स्रोत र साधनलाई संरक्षण गर्ने हो। त्यसको चाहिँ बिना अनुसन्धान नदी प्राकृतिक स्रोत साधन र माथि राजनीति गरेर त्यसमा क्षणिक स्वार्थ लाभ गर्ने होइन। त्यसको दीर्घकालीन असर के पर्छ, कसलाई पर्छ अनि भन्ने विषयमा नसोचिकन हामीले कार्यक्रम ल्याउनु हुँदैन। यो गलत हो। नीति र कार्यक्रम तयार गर्दाखेरि नेपाल सरकारले विज्ञहरूको टोली बनाएर निर्माण गरेर मात्र नीति र कार्यक्रम ल्याउनु पर्छ। अन्यथा चाहिँ नि तटीय प्रान्तका तटीय क्षेत्रका अनि मानिसहरूलाई बासिन्दाहरूलाई चाहिँ नि ठुलो असर पर्छ। किनभने प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ के हुन्छ त भन्दा नदीको तटीय क्षेत्रमा बस्ने आदिवासीको हक अधिकार नदीमा
सबैभन्दा बढी हुन्छ यो प्राकृतिक लको कुरा हो, प्राकृतिक सिद्धान्तको कुरा हो। किनभने उनीहरूले उपभोग नगरिकन कसैले पानी डाइभर्सन गरेर लैजान पाउँदैन। यो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो एउटा अभ्यास पनि हो र हाम्रो नेपालले पनि त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गरिसकेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो काली गण्डकी डाइभर्सन कानुन संविधान विपरीत छ, तटीय जनताको विरोध पनि छ। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू तटीय क्षेत्रका बासिन्दाहरू, आदिवासी आदि बासिन्दाहरूको कुरालाई पनि हामीले विशेष गरेर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। पोखरेलज्यू, तपाईँले यसरी भन्दै गर्दाखेरि यो काली गण्डकी डाइभर्सन परियोजना राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन अनुसार छैन भनेर तपाईँले दाबी गर्दै गर्दाखेरि यो लागू गराउनमा सरकारलाई कतैबाट दबाब परेको जस्तो देखिन्छ कि देखिँदैन? ओहो, महत्त्वपूर्ण कुरो गर्नुभयो। म के भन्न चाहन्छु, म कसैलाई नराम्रो भाषामा भन्न पनि चाहदिनँ। हाम्रो राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो नदी हाम्रो राष्ट्रिय स्वाभिमान राष्ट्रियताको कुरा हो, हाम्रो चाहिने अस्तित्वको कुरा हो, हाम्रो चाहिने स्वाभिमानको कुरा हो। हामीले कुनै पनि नदीसँग कसैसँग सम्झौता गर्न सक्दैनौँ। हाम्रो राष्ट्र विपरीत राष्ट्रघात हुन्छ भने त्यो सम्झौता हामी कुनै राष्ट्रसँग गर्न चाहँदैनौँ। हाम्रो देशमा चाहिने विभिन्न किसिमका नदी सम्झौता भएका छन्, विभिन्न किसिमका चाहिने कोशी सम्झौता भएका छन्, टनकपुर सम्झौता भएका छन्, विभिन्न सम्झौताहरू भएका छन्। त्यसले राष्ट्रलाई फाइदा गरे कि घाटा भयो त्यो कुरो पनि हामीले बुझ्नुपर्ने छ। अहिले काली गण्डकीको सन्दर्भमा काली गण्डकी डाइभर्सन गरेर अनि तिलाउ नदीमा खसालेर त्यहाँका तटीय क्षेत्रको बासिन्दाहरूको लागि हक हित र अधिकारको कुरा चाहिँ नि त्यहाँलाई विकासको कुरा ल्याइयो, विकासको कुराहरू ल्याइएको छ, जोडिएको छ। होला विकास पनि त्यहाँ केही होला, तर त्यसमा त्यति ठुलो योजनामा नेपाल जस्तो गरिब देशले त्यत्रो लगानी गर्न सक्दैन। त्यो बजेट कहाँबाट आउँछ, कसले सहयोग गर्छ भन्ने कुरो जनतालाई थाहा छ, मलाई पनि थाहा छ त्यो कुरो, हामीहरू सबैलाई थाहा छ। त्यसै कारणले त्यो नदीको जल हामीले उपभोग गर्न पाएनौँ भने काली नदीको डाइभर्सन गरेको जल नेपाली जनताले उपभोग गर्न पाएन भने के हुन्छ त्यहाँ? त्यसै कारणले गर्दा म भन्न चाहन्छु काली नदीको जल डाइभर्सन गर्ने होइन कि त्यहाँका बुटोल भैरवाका जनताहरूलाई प्राकृतिक तलबाट जमिन मुनिबाट आउने जलबाट तिनाउ नदीको पानी व्यवस्थापनबाट अनि हामीले प्रचुर मात्रामा त्यहाँ हराभरा बनाउन सकिन्छ, न कि प्राकृतिक रूपमा हिमालबाट बगेर आएको नदीलाई डाइभर्सन गरेर त्यतातिर लगेर हाम्रो के न ठुलो विकास गरियो भनेर भन्नु त्यो त चाहिँ सर्वथा। अब कतिपय विदहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि यो काली गण्डकी डाइभर्सन परियोजना ठिक छ, देशको हित बमोजिम छ, यो परियोजना लागू भयो भने देशलाई धेरै फाइदा हुन्छ भन्ने तर्कहरू पनि पेश गर्नुहुन्छ कि यो तर्कमा कतिको सत्यता देख्नु भएको छ? यो तर्कमा केही सत्यता होला। मैले के राख्न चाहन्छु भने भन्दाखेरि यदि काली गण्डकी डाइभर्सन गरियो भने त्यहाँ काली गण्डकीको आसपासमा रहेका खैर जुन खैर जो आयुर्वेदिक औषधि हो त्यो सारा रुखहरू पनि वृक्षहरू पनि सुकेर जानेछन्। तिनीहरूबाट देशमा अरबौँ सम्पत्ति चाहिने घाटा हुनेछ देशलाई। अर्को त्यो तटीय काली गण्डकी नदीमा माछा उत्पादन गर्ने माछाबाट अरबौँ आम्दानी हुन्थ्यो, त्यो पनि सारा अनि त्यो पनि नाश हुनेछ। काली गण्डकी तटीय क्षेत्रका मूल सुकेपछि बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था भयो भने काली गण्डकीमा त्यहाँ मरुभूमिकरण भयो भने अनि त्यो चाहिँ त्यसको जोखिम कति ठुलो होला। र काली गण्डकी धार्मिक हिसाबले काली गण्डकीको नदीलाई एउटा फ्याक्ट्री खोलेर प्राग चाहिने हाम्रो चाहिने आदि गङ्गाको नदी फ्याक्ट्री खोलेर प्रत्येक हिन्दूहरूले पूजा गर्दा चाहिने गङ्गा जललाई प्याकिङ गरेर
अनि हामीले बेच्न सक्यौँ भने वर्षमा केही नभए पनि नेपाल र इन्डियामा हामीले त्यो गङ्गा जल बेच्यौँ भने 15 अरब रुपियाँ आम्दानी गर्न सकिन्छ। यो ठोकुवाको साथ भन्न सक्छु मैले काली गण्डकीबाट। हामीले काली गङ्गामा भएको शालिग्राम जो छ त्यो शालिग्रामबाट चाहिने म्युजियम खडा गरियो भने हामीले हिन्दूहरू सबै हिन्दूहरूलाई चाहिँ काली गण्डकी तटमा हामीले एउटा चाहिने काली सङ्ग्रहालय निर्माण गऱ्यौँ भने शालिग्रामको विभिन्न भगवान्का अवतारको सङ्ग्रहालय निर्माण गऱ्यौँ भने सारा हिन्दूहरू शालिग्रामको दर्शन गर्न आउँछन्। वर्षमा थोरै भनेको 10-5 अरब पर्यटक धार्मिक पर्यटकबाट त्यहाँ आम्दानी हुन्छ शालिग्रामबाट मात्रै। माछाबाट कति आम्दानी हुन्छ त्यहाँको जल खानेपानी बनाएर त्यहाँको पानी ड्याम तयार गरेर तराईमा खानेपानी हामीले अहिले अभाव भइरहेको छ खानेपानी लान सक्छौँ त्यसबाट कति फाइदा छ। अनि विभिन्न किसिमको हिसाबले आयुर्वेदिक हिसाबले तुलसीको कति ठुलो महत्त्व छ। त्यसको तटीय क्षेत्रमा तुलसी उत्पादन गरेर हामीले बेच्न सक्छौँ। त्यसको गङ्गाको तटीय क्षेत्रमा बेलपत्र बेचेर अरबौँ आम्दानी गर्न सक्छौँ। तुलसीको पात बेचेर अरबौँ आम्दानी गर्छौँ। कुश बेचेर अरबौँ आम्दानी गर्छौँ। वर्षमा विभिन्न किसिमका श्रीखण्ड आदिहरू लगाएर विभिन्न अरबौँ आम्दानी गर्न सक्छौँ भने केवल बिजुली उत्पादन गरेर काली गण्डकी डाइभर्सन गरेर यति आम्दानी गर्छु विकास गर्छु भन्नु सर्वथा अनुपयुक्त हो। प्राकृतिक कुरालाई नासेर कृत्रिम विकास गर्छु भन्नु सर्वथा अनुपयुक्त हो। यो त्यही कुरा म भन्न चाहन्छु सबैलाई। प्राकृतिक कुरा भइरहेको कुरालाई नासेर कृत्रिम जसले ल्याउँछ त्यो विनाश हो। विनाश बाहेक अरू केही छैन। काली गण्डकी हिउँनदी भएको कारणले गर्दा काली गण्डकीलाई डाइभर्सन गर्न हुँदैन। अन्य नदीहरू छन् नेपालमा विभिन्न खोलाहरू छन् तर प्राकृतिक नदीलाई डाइभर्सन गर्न हुन्न भनेर विश्वमा चाहिने सम्झौता भएको छ। सोभियत सङ्घमा एउटा आमुडारे भन्ने नदी थियो त्यो नदीलाई चाहिने डाइभर्सन गरेर अनि लैजाँदाखेरि समुद्रमा 68,000 किलोमिटर टाढासम्मको समुद्र सुकेर त्यो त्यहाँका बस्तीहरूका मान्छेहरू अल्पत्र भएर बस्ती नै सारेर गए। अहिले केवल 10% मात्रै त्यो समुद्र बाँकी छ। अहिले त्यस्तै हाम्रो पनि वहाँबाट काली गण्डकी हिमालबाट मुक्तिनाथबाट बग्दै आएको आदि गङ्गा काली गण्डकीलाई डाइभर्सन गऱ्यौँ भने चितवनको नारायणी नदी पनि खतरामा पर्छ, सुक्छ र हाम्रो धार्मिक तीर्थस्थल देवघाट आदि सङ्कटमा पर्छन्। धर्म संस्कृति सभ्यता हाम्रो सारा नाश हुन्छ। मानिसको सभ्यता भनेको नदी हो। नदीबाट नै सभ्यता सुरु भएको नदी अस्तित्व हो। मानिसको चाहिने आदिम मानिसहरू पनि नदीको तटमा उत्पन्न भएका हुन्। यो इतिहास छ। अब तपाईले यसरी दाबी गर्दै गर्दाखेरि काली गण्डकीको छुट्टै आफ्नो महत्त्व छ। महत्त्वको बारेमा चर्चा गर्दै गर्दाखेरि हामीलाई 10औं घण्टा लाग्न सक्छ। 10औं घण्टा लाग्छ यो विषयमा। अब हामीसँग एकदमै थोरै समय पनि छ। यो थोरै समयमा काली गण्डकीको मुख्य महत्त्व चाहिँ के छ? काली गण्डकीको मुख्य महत्त्व भनेको अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पित्वा पुनर्जन्म नविद्यते। हामी हिन्दूले के भन्छौँ भन्दाखेरि काली गण्डकीको जल स्नान गर्नाले र पान गर्नाले पनि सारा पापबाट मुक्ति भएर जीवन सार्थक भयो भन्ने महसुस गर्छौँ। विश्वास मूल्य मान्यता र आस्थाको धरोहर हो काली गण्डकी। यही हो। त्यहाँ गएर श्राद्ध गर्नाले हाम्रो तर्पण गर्नाले पितृ तर्छन् हाम्रो विश्वास छ। त्यहाँ गएर चाहिने हामीले कार्तिक महिनाभरि तोरण तार्नाले कर्म गर्नाले हामीलाई चाहिने सारा जीवन मुक्ति हुन्छ। जीवनको धरोहर हो। हाम्रो चाहिने संस्कृतिको धरोहर हो। सभ्यताको धरोहर हो। हाम्रो आस्था हो, मूल्य र मान्यता हो। त्यसै कारणले गर्दा काली गण्डकीको महत्त्व ठुलो छ। त्यसै धार्मिक हिसाबले सांस्कृतिक हिसाबले ठुलो महत्त्व भएको हुनाले हाम्रो ठुलो आस्था छ, प्रगाढ छ। काली गण्डकीमाथि प्रहार भयो भने समग्र 1,40,00,000,000 विश्वका हिन्दूमाथि प्रहार भएको महसुस हुन्छ। किनभने अरू नदी जस्तो होइन। त्यो नदीको बारेमा
गण्डकी महात्म्यमा विभिन्न पुराणहरूमा विभिन्न शास्त्रहरूमा व्यापक रूपमा व्याख्या गरिएको छ। त्यसै कारणले गर्दा काली गण्डकीको ठुलो महत्त्व छ। हामी कुनै काली गण्डकी एउटा बग्ने खोला अन्य खोला जस्तो होइन। हाम्रो हिन्दू वैदिक शास्त्र पौराणिक मान्यता स्मृतिहरू हाम्रा चाहिँ गण्डकी महात्म्यहरू आदिमा काली गण्डकीको ठुलो महत्त्व छ। हाम्रो काली गण्डकीमा नै ऋषि महर्षिहरूले आएर ठुलो तपस्या गर्नुभएको छ, ठुलो तपस्या गर्नुभएको छ। काली गण्डकीमा ऋषि महर्षिहरूले तपस्या गरेको कारणले गर्दा काली गण्डकी प्रसिद्ध भयो, शालिग्राम प्रसिद्ध भयो अनि धेरै व्यापक व्याख्या गरिएको छ काली गण्डकीको बारेमा, मुक्तिनाथदेखिको काली गण्डकीको बारेमा। त्यसै कारणले गर्दाखेरि माण्डव्य ऋषिले तपस्या गरेको स्थान छ काली गण्डकीमा अनि आदि इत्यादि गरेका ऋषिहरूले तपस्या गरेको छ। ती कुराहरू व्यापक रूपमा व्याख्या गरिएको छ। काली गण्डकीको महत्त्व चाहिँ नि ठुलो महत्त्व रहेको छ। काली गण्डकी अनि शिरदेखिको मुक्तिनाथदेखिको तलसम्मको यसको महिमा हामी वर्णन गरेर सक्दैनौँ। हामी हिन्दूहरूको आस्थाको मूल धरोहर हो कालीगङ्गा र शालिग्राम। हामी हिन्दूहरू शालिग्राम पूजा नगरिकन अन्न खाँदैनौँ। हामी गणेश भास्कर देवी शिव विष्णु चाहिँ पञ्चम, गणेश भास्कर देवी शिव विष्णु पञ्चम, शिव पञ्चायन विष्णु पञ्चायन पूजा नगरिकन हामी खाँदैनौँ। त्यो भनेको शालिग्राम उत्पादन हुने भनेको कालीगङ्गा हो। त्यस्तो धरोहर छ हामी गृहस्थीहरूले गर्ने कर्तव्य मध्येमा शालिग्रामको महत्त्व विष्णु पुराण आदि इत्यादिमा र शास्त्रहरूमा व्याख्या गरिएको कारणले गर्दा काली गण्डकीको महत्त्व छ म भन्न चाहन्छु। हजुर, अब गुरुले यस्तो दाबी गर्दै गर्दाखेरि यसको महत्त्व संसारका नदीहरूभन्दा बिल्कुल फरक छ, बिल्कुल फरक। संसारमा एउटा मात्र यस्तो नदी हो जहाँ शालिग्राम उत्पादन हुन्छ होइन। यसका महत्त्व तपाईँले चर्चा गर्दै गर्दाखेरि यो कसको इसारामा सरकारले डाइभर्सन परियोजना सञ्चालन गरिरहेको छ? कतै युरोपियन युनियनको इसारामा चल्दै पो छ कि भन्ने आशंका पनि पैदा भएको छ। त्यो शङ्का गर्ने आधार छन्? मैले यसको इसारामा चलेको भनेर म यतिकै डाइरेक्ट म हजुरहरू समक्ष भन्न चाहन्न। तर नेपालको योजना र कार्यक्रम विदेशी प्रभावबाट प्रभावित छ। यो कुरोलाई म लेखेर दिन्छु। राजनीतिक रूपमा चाहिँ नि प्राकृतिक स्रोत र साधनलाई धुमिलित बनाइएको छ। यो कुरो म स्पष्ट पार्छु। मैले यो देशले युरोपियन युनियन फल्नु युनियनबाट म भन्न चाहन्न। तर विदेशी इसारामा अहिले नेपालका राजनीतिक दलहरूले हरेक कार्यक्रम विदेशी इसारामा ल्याइरहेका छन्। यस्तो नगर्नु होला। राजनीतिक दलका चाहिने नेताहरूले, प्रधानमन्त्रीहरूले, मन्त्रीज्यूहरू, हजुरहरूले यस्तो कहिल्यै नगर्नु। नेपाली जनतामाथि खेलवाड नगर्नु। कुनै पनि कार्यक्रम ल्याउँदा दूरगामी असर के पर्छ त्यो सोच्नु। हामीले परियोजना ल्याउँदा कस्तो ल्याउनुपर्छ, के गर्नुपर्छ, यो नदीको कुरो मात्र होइन। हरेक योजना र कार्यक्रमको त्यसको असर नेपाली जनतालाई भोलि गएर पर्छ कि पर्दैन, यो कार्यक्रम ठिक छ कि छैन भनेर विश्लेषण गरेर मात्रै ल्याउनको लागि म राजनीतिक दलका नेताहरूलाई अनुरोध गर्दछु। हरेक चाहिने नदीमाथि, प्राकृतिक स्रोत साधन, पर्यावरणमाथि राजनीति नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, अब तपाईँले पर्यावरणमाथि राजनीति नगर्न आग्रह गर्दै गर्दाखेरि तपाईँले धार्मिक महत्त्वको पनि चर्चा गर्नुभयो। हाम्रो यो काली गण्डकीको धार्मिक महत्त्व कस्तो छ भनेर प्रकाश पनि पार्नुभयो। यसको इकोसिस्टमको बारेमा पनि चर्चा चल्छ कि यो काली गण्डकी परियोजना केही गरी लागू गर्यो भने यसको इकोसिस्टमले कस्तो असर गर्ला, के हुन सक्ला अधिवक्ताज्यू? ओहो, एकदमै महत्त्वपूर्ण कुरो गर्नुभयो। काली गण्डकीको जल डाइभर्सन गर्नाले हाम्रो त्यहाँ मूल सुक्छ। मूल सुकिसकेपछि अनि त्यहाँ चाहिने हाम्रो जीवजन्तु जलथरतलहरू त्यहाँबाट विस्थापित हुन्छन्। हाम्रा चाहिने माछा मात्रै होइन, गोही मात्रै होइन, त्यहाँका चराचुरुङ्गीहरूदेखि लिएर हरियालीहरू सारा नाश हुन्छ।
हरियाली सारा नाश भएपछि मान्छे त्यहाँबाट विस्थापित भएर बसाइ सर्छन्। बसाइ सरेपछि त्यहाँ चाहिँ उत्पादन हुने चिजहरू उत्पादन हुँदैन। रामपुर फाँट, चापकोट फाँट, बैणी फाँट आदि आदि फाँटहरू चितवनसम्मका फाँटहरूमा ठुलो प्रभाव पर्छ। बोट बिरुवा सुकिसकेपछि चराचुरुङ्गीदेखि लिएर वासस्थान चाहिने सारा चाहिँ नोक्सान हुन्छ। वासस्थान नोक्सान भइसकेपछि मानिसहरू विस्थापित त्यहाँबाट चाहिने हुने सम्भावना हुन्छ। पानी नै नभएपछि कसरी चाहिने बसोबास हुन्छ, त्यहाँ ठाउँ नै हुन्न। त्यसै कारणले गर्दा इकोसिस्टममा असर कसरी पर्यो त भन्दा चराचुरुङ्गीहरू पनि त्यहाँ बस्दैनन्। अनि त्यहाँ त्यसरी नबसिसकेपछि अनि पानी पनि केही नभइसकेपछि सारा हामीलाई नोक्सान भयो। तटीय क्षेत्रकामा ठुलो प्रभाव पर्ने कारणले गर्दाखेरि त्यो हिमनदी चाहिने यस्तो हुन्छ कि नदी तलबाट बगेर गइरहेकी छिन्, तर त्यसको प्रभाव मूल प्रभावित गर्न, मूल फुटाउनको लागि यति चाहिने सयौँ हजारौँ चाहिने किलोमिटरसम्म त्यो नदीको जल भित्रबाट छ्याडेर चाहिने अर्को ठाउँमा गएर मूल प्रभावित हुन्छ। त्यो मुक्तिनाथको जल हामीले चाहिने पान गर्छौँ। म रामपुर, पाल्पा रामपुर, मटेरी हो मेरो घर। त्यहाँ चाहिने मुक्तिनाथदेखिको काली गण्डकीको जल छारा छाडिएर अनि हामीहरू समस्यासम्म विभिन्न ठाउँहरूमा त्यहाँ चाहिने मूलको प्रभावित भएको छ। त्यसै चाहिने त्यहाँ मूल आएको त होइन। स्रोत भनेको हाम्रो हिमाल हो, हिमालबाट बगेर आएको छ। हिमाल मुक्तिनाथबाट बगेर आएको छ। नागबेली हुँदै बागलुङ हुँदै आएको छ नदी। यस्तो छ त्यो नदी यस्तो महिमा यस्तो ठुलो छ नदीको। यो नदीमाथि हामीले राजनीति गर्न हुँदैन। यदि नदीमाथि राजनीति गरियो भने हाम्रो पशुपतिनाथमा बागमतीको हालत के छ, विष्णुमतीको हालत के छ, त्यस्तो रूपमा पछि परिणत भइदियो भने के हुन्छ हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ। हामीले योजना र कार्यक्रम ल्याउँदा बडो विचार पुर्याउनु पर्ने हुन्छ। यदि योजना र कार्यक्रमहरू हजुरहरूले ल्याउन सक्नुहुन्न, जान्नुहुन्न भने हामीसँग पनि सोध्नुहोस् न। हामीले पनि देशलाई चाहिँ सहयोग गर्छौँ, बोलेर हामी चाहिँ हेल्प गर्छौँ नि। गुरुले यसअघि रसियाको एउटा नदी सुकिएको जुन प्रसङ्ग उक्काउनु भएको हजुर हो। अब यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के छ यो नदी सम्बन्धी? अब प्राकृतिक न्यायको सिद्धान्त अनुसार के हुन्छ भन्दाखेरि हिमालबाट बगेर आएको नदीलाई डाइभर्सन गर्न पाइँदैन। भनेपछि अन्तर्राष्ट्रिय कानुन छ यो। अन्तर्राष्ट्रिय कानुन अनुसार पाइँदैन। प्राकृतिक न्यायको सिद्धान्त अनुसार, अन्तर्राष्ट्रिय ल अनुसार नेपालले पनि हस्ताक्षर गरिसकेको छ, अन्य देशहरूले पनि यसमा हस्ताक्षर गरिसकेको छ। यदि त्यो गर्दाखेरि तटीय क्षेत्रलाई चाहिँ ठुलो प्रभाव पार्ने र प्राकृतिक रूपमा भएको नदीलाई चाहिँ डाइभर्ट गरियो भने ठुलो नोक्सानी हुन्छ भन्ने कुरो त संसारलाई थाहै छ। संसारले गरेको उदाहरण छ। बेलायतले क्यारे सोभियत सङ्घले मात्रै होइन, अन्य देशमा पनि यस्ता उदाहरण धेरै छन्। त्यो छन् र त्यसबाट ठुलो नोक्सान भएको छ। विभिन्न त्यही हाम्रो अहिले यो काली गण्डकीको मात्रै विवाद होइन, विश्वमा नदी डाइभर्सनको सम्बन्धमा ठुलो विवादहरू आए। कतिपय सङ्कट समाधान भयो, कतिपय भएन। त्यसबाट ठुलो नोक्सान बिहोर्न परेको छ। यसमा हामी खेलबाड गर्ने होइन, सानो कुरो होइन, संवेदनशील विषय हो, गम्भीर विषय हो। यसमा हामी सोच्नुपर्छ, यसमा सोचेर अगाडि बढ्नुपर्छ। यदि सोचेर अगाडि बढ्न सकिएन भने भोलि हाम्रो पुस्ताले हामीलाई बडो तरिकाले हामीलाई धिक्कार्छ, हामीलाई गाली गर्छ। भनेपछि अब यो अन्तर्राष्ट्रिय कानुनको कुरा हो। नेपालको संविधानमा चाहिँ के छ व्यवस्था? नेपालको संविधानमा धार्मिक स्वतन्त्रताको हक प्रत्येक व्यक्तिले स्वतन्त्रतापूर्वक धर्म अनुष्ठान आदि गर्न पाउनुपर्छ। संविधानले व्याख्या गर्छ। पर्यावरण उसले चाहिने पर्यावरणको संरक्षण गर्न पाउनुपर्छ। पर्यावरण कानुन अनुसार, संविधान अनुसार पनि त्यही व्याख्या गरिएको छ। संविधान अनुसार पनि नेपालको चाहिने संविधानमा धार्मिक र पर्यावरणीय कुरा उठाइएको छ। त्यो पनि त्यसलाई चाहिने हामीले परिपालन गर्नुपर्छ। नेपालको संविधानमा पर्यावरण चाहिने बिना हामीले जीवको परिकल्पना गर्न सक्दैनौँ, सभ्यताको परिकल्पना गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा यो काली गण्डकी डाइभर्सन सर्वथा कानुन र संविधान विपरीत छ र हामीले काली गण्डकी डाइभर्सनलाई रोक्नुपर्छ। काली गण्डकी डाइभर्सन
हुनु हुँदैन। त्यो कुनै व्यक्तिगत स्वार्थ छैन मेरो यसमा। मैले यो रिट निवेदन दर्ता गर्नुमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, सबैलाई भन्न चाहन्छु। मलाई चाहिने राग पनि छैन, केही बुटोलका जनताहरूलाई पनि माफी माग्न चाहन्छु, भैरवाका जनतासँग पनि माफी माग्न चाहन्छु। मेरो कुनै स्वार्थ छैन यहाँ। हामीले बुझ्नुपर्ने कुरा प्राकृतिक न्यायअनुसार तटीय क्षेत्रका जनताले उपभोग नगरिकन अनि तल्ला तहका तटीय अरू अन्य ठाउँमा नदीको जल उपभोग गर्न पाउँदैनन्। म त कानुनको विद्यार्थी हो, म त्यो भएको नाताले म कुनैसँग राजनीति गर्न छैन, म कुनैसँग डिबेट गर्न छैन। म धार्मिक मान्छे हो, म शुद्ध कानुनको विद्यार्थी हो, म शुद्ध चाहिने मान्छे हो। मैले कसैसँग डिबेट गर्न छैन, कुनै स्वार्थ पूर्ति गर्न छैन, कुनैसँग मैले पैसा लिन पनि छैन, पैसा खाने छैन। म आफ्नो शुद्ध मनको अहिलेसम्म म शुद्ध मनमा हिँडेको छु। अब सर्वोच्चले तपाईँहरूको यो रिटमा अन्तरिम आदेश दिएन भने के होला? सर्वोच्चले अन्तरिम आदेश दिएन भने अन्तिम अवस्थासम्म मुद्दा लडिन्छ र अन्तिम अवस्थामा हामी मुद्दा जितिन्छ। पूर्ण विश्वास दिलाउन चाहन्छु, किनभने हामी दरो प्रमाणको साथमा हामी अगाडि बढिरहेका छौँ। हार्नुभयो भने हामी हारिँदैन। अन्तिम अवस्थामा सर्वोच्चले हामीलाई पुरै इजलास अन्तरिम नदिए पनि अन्तिम अवस्थामा हाम्रो पक्षमा निर्णय आउँछ। यदि ग्यारेन्टीका साथ तपाईँले भन्नुभयो आउँछ, त्यसको आधारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन संविधानवादको कुराहरू छ, पर्यावरणीय कुरा छ, अनि यावत कुराहरू छन्। आउँछ, पूर्ण विश्वास छ मलाई। यदि आएन भने म के भन्न चाहन्छु भने म संविधानको विद्यार्थी हुँ, म कानुनको विद्यार्थी हुँ। यदि आएन भने यो देशमा स्वतन्त्र न्यायपालिका कानुनी राज्यको अवधारणा र आदिमा पनि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यो पनि म भन्न चाहन्छु। मैले श्रीमानहरूसँग पनि माफी माग्न चाहन्छु, केही गल्ती बोलेको भए। म गल्ती बोल्दिनँ, म चाहन्न। त्यो श्रीमानहरूले गर्ने निर्णय हो, हामी वकिलहरूले बहस गर्ने, रिट निवेदन हाल्ने हो। त्यत्रो गर्नुभएको छ हाम्रो श्रीमानहरूले, देशका ठुला ठुला महत्त्वपूर्ण राष्ट्रिय इस्युमा निर्णय गर्नुभएको छ। हाम्रो श्रीमान महोदय प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा उहाँको ठुलो छवि बनाउनु भएको छ। उहाँ चाहिँ धन्य हुनुहुन्छ, धन्य पात्र हुन्छ। यसमा पनि मलाई पुनः इजलासले अन्तरिम पनि दिन्छ र अन्तिममा मुद्दाको फैसला पनि हाम्रो पक्षमा आउँछ र कालीगण्डकी डाइभर्सनको रोकिन्छ भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। खास तुलसीराम पोखरेलज्यू, कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी रिट निवेदनमा उल्लेख भएका कुराहरू लगायत कालीगण्डकीको महत्त्व, धार्मिक महत्त्व, पर्यावरणीय महत्त्व लगायतका विषयमा हाम्रा तमाम दर्शकहरूलाई जानकारी दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद किशन न्यौपाने सर, हजुरलाई। हजुरले मलाई यस हजुरको टेलिभिजनमा बोल्ने मौका दिनुभयो, म आभारी छु। जनताहरूलाई पनि मेरो धारणाहरू राख्ने जुन चाहिँ अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।